कम। बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा एकै दिन 464 जनामा कोरोना संक्रमण, मृतकको संख्या पनि 70 पुग्यो। काठमाडौँमा सार्वजनिक यातायातहरू मापदण्ड विपरीत सञ्चालित। चालक र सहचालकले मास्क समेत नलगाउँदा सर्वसाधारण जोखिममा। विद्यालयमा पठन पाठन गराउने अवस्था नरहेको शिक्षा मन्त्रीको स्पष्ट उक्ति। वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्नेमा जोड। अमेरिका र चीन बीचको सम्बन्ध थप चिसिँदै दुष्प्रचार गरेको भन्दै गुगलद्वारा 2500 चिनिया च्यानलहरू बन्द। र नेपाल क्रिकेट संघद्वारा राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण अनिश्चितकालका लागि स्थगित। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सा जिल्लाका 3, सर्लाही र सिराहाका 1-1 जना गरी 5 जनाको मृत्यु भएको हो। पर्साको वीरगञ्ज महानगरपालिकाका 45 वर्षीय पुरुषको साउन 22 गते पाटन अस्पतालमा र पर्साकै 79 वर्षीय पुरुषको साउन 20 गते घरमै निधन भएको हो। उनीहरूको कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पर्साकै 57 वर्षीय अर्का पुरुषको साउन 22 गते गण्डक अस्थायी कोभिड अस्पतालमा निधन भएको छ। सिराहा गोलबजार नगरपालिकाका 25 वर्षीय पुरुषको साउन 22 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको छ। सर्लाही घर भएका 45 वर्षीय पुरुषको साउन 23 गते पाटन अस्पतालमा निधन भएको छ। यससँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 मा स्थान बस्ने वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 22 गते दिउँसो 3:30 बजे पाटन अस्पतालमा निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने वर्ष 79 का एक पुरुषको मिति 2077 साउन 20 गते राति घरमै दुःखद निधन भएको छ। यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। पछिल्लो 24 घण्टामा 464 जना नयाँ संक्रमित पुष्टि भएको छ। कुल संक्रमितको संख्या 22,214 पुगेको छ। 24 घण्टामा मुलुकभरबाट थप 425 जना डिस्चार्ज भएका छन्। हालसम्म 15,814 जना निको भएर घर फर्किएका छन्। क्वारेन्टाइनमा रहनेहरूको संख्या जम्मा 10,207 छ र हालसम्म डिस्चार्ज भएर जानेहरूको संख्या 15,814 छ। 15,814 जना निको भइसकेका छन्। हालसम्म 6,330 जना आइसोलेसनमा रहेका छन्। अहिले 6,330 जना संक्रमितको आइसोलेसनमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 7,926 PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेकका सेवा बन्द हुने भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको शुक्रबार बसेको बैठकले 25 गते आइतबारदेखि भदौ 8 गतेसम्म सेवा बन्द गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने अत्यावश्यक बाहेकका 5वटा सेवा 15 दिनका लागि स्थगित गर्ने निर्णय गरेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। भिडभाड नै तपाईको कोरोना संक्रमणको पहिलो चाहिँ तपाईको औषधि हुँदो रहेछ। त्यसकारणले गर्दाखेरि भिडभाडलाई कम गर्नको लागि हामीले पहिलो टुल्सको रूपमा हामीले सेवा सटडाउन गर्ने हामीले निर्णय गर्यौं। सेवा सटडाउन भनेको जिल्ला प्रशासन कार्यालय 3टैबाट प्रभाव हुने अत्यावश्यक बाहेकका सेवाहरू जस्तो नागरिकता वितरण भयो,
राहदानी वितरण भयो, संस्था दर्ता सम्बन्धी भयो, जनजाति सिफारिस सम्बन्धी भयो, नाबालिग परिचय पत्र जारी लगायतका जुन सेवा अहिले नदिँदा केही फरक पर्दैन। पहिलो टुल्सको रूपमा हामीले निषेधाज्ञा हामीले जारी गरेका छैनौँ, हामीले सेवा प्रवाहलाई चाहिँ हामीले स्थगन गरेका छौँ। भिडभाड गर्ने र मास्कको प्रयोग नगर्ने व्यक्तिलाई थप कडाई गर्ने पनि दाहालले बताउनु भयो। अहिलेसम्म कारबाही स्वरूप जरिवाना गरिएकोमा अबदेखि नियम पालना नगरे कैदसम्मको कारबाही हुन सक्ने उहाँको भनाइ छ। भिडभाड अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा संयन्त्र निर्माण गरिएको पनि प्रमुख दाहालले जानकारी दिनुभयो। संयन्त्रले ब्याङ्किङ क्षेत्र, व्यापारिक प्रतिष्ठान, उद्योग कल कारखानामा अनुगमन गरी मापदण्ड पालना नभएको पाइए बन्दसम्म गराउने भएको छ। भिडभाडमा जाने, भिडभाड गर्ने, मास्कको प्रयोग नगर्ने त्यस्ता व्यक्तिहरूलाई ठाउँको ठाउँ कारबाही गर्ने। कारबाही त हामीले अहिले गरिरहेछौँ, थप कारबाही गर्ने। हुनसक्छ त्यसलाई कैद पनि हामीले गर्न सक्छौँ। सङ्क्रमण रोगी 2020ले त कैदको सजाय गर्ने अधिकार पनि दिएको छ। तर अहिले हामी जरिमानामा सीमित छौँ। हामीले भनौँ न करिब 2000को हाराहारीमा हामीले जरिमाना पनि गरिसकेका छ। र अब यसलाई हामीले निगरानी गर्छौँ। हामीले यहाँ सर्भिस सटडाउन गरेर हामीले एउटा डेडिकेटेड हामीले संयन्त्र पनि हामीले निर्माण गरेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रोटोकल पालना भए नभएको विषयमा हामी रिगरसली अब अनुगमन गर्छौँ। हामी ब्याङ्किङ सेक्टरमा जान्छौँ, हामी व्यापारिक प्रतिष्ठानमा हामी जान्छौँ, होइन, उद्योग कल कारखानामा हामी जान्छौँ। त्यहाँ पनि तपाईँको प्रोटोकल पालना नभएको र भिडभाड भएको देख्यो भने त्यो पनि बन्द हामी गराउँछौँ। अन्य सरकारी कार्यालयको हकमा सम्बन्धित कार्यालय प्रमुखले नै निर्णय गर्न सक्ने दाहालले जानकारी दिनुभयो। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्युरोडका 2 जना व्यापारीमा कोरोना संक्रमण पुष्टि भएपछि त्यस क्षेत्रका सबै पसल बन्द गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को प्रत्यक्ष निर्देशनमा न्युरोड क्षेत्रका करिब 5000 पसल बन्द गरिएको वडा अध्यक्ष चिनकाजी महर्जनले जानकारी दिनुभयो। आज बिहान 2 व्यापारीमा कोरोना पोजिटिभ पुष्टि भएपछि महानगरपालिका वडा कार्यालय, सामाजिक सङ्घ संस्था र व्यापारी बीचको आकस्मिक बैठकले साबिकको 24 नम्बर वडा क्षेत्रका सबै पसल बन्द गर्ने निर्णय लिएको उहाँले जानकारी दिनुभएको छ। संक्रमित व्यापारीहरू विभिन्न सहकारी, बैंक, वित्तीय संस्था र समुदायमा समेत घुलमिल रहेका कारण त्यस क्षेत्रका करिब 500 को कोरोना परीक्षण गर्ने तयारी गरिएको वडा अध्यक्ष महर्जनले जानकारी दिनुभयो। आगामी मंगलबार उनीहरूको सम्पर्कमा आएकाहरूको कोरोना परीक्षण गरिने र त्यसको नतिजा नआउँदासम्मका लागि सबै पसल बन्द गरिने उहाँले बताउनुभयो। सम्पर्कमा आएका सबैको तथ्याङ्क सङ्कलन गरी परीक्षणको तयारी गरिएको वडा कार्यालयले जनाएको हो। संक्रमित 2 व्यापारीलाई घरमै क्वारेन्टिनमा राखिएको उहाँले जानकारी दिनुभयो। यसअघि खिचापोखरीमा 1 व्यापारीमा कोरोना पुष्टि भए पनि ती व्यापारी घरमै क्वारेन्टिनमा रहेको महर्जनले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा कोरोना भाइरस महामारीको जोखिम उच्च देखिरहेको बेला सार्वजनिक यातायातहरू भने मापदण्ड विपरीत सञ्चालनमा रहेका छन्। सरकारी निकाय होस् या व्यवसाय वा सर्वसाधारण सबैले मापदण्ड उल्लङ्घन गरेको भेटिएको छ। शुक्रबार यातायात व्यवस्था विभागको एक टोली काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन र सरकारी मापदण्ड पालना भए नभएको बुझ्न अनुगमनमा निस्कियो। टोलीले चक्रपथको विभिन्न स्थानको अनुगमनका क्रममा विवाद नै देखियो। विवादलाई हेर्दा लाग्थ्यो कोरोना महामारीको जोखिम कम गर्नका लागि लागू गरिएको स्वास्थ्य सावधानीका विषय सबैले मान्नै पर्दैन। नहुने चिज नभइकन लिएर त हिँड्नु भएन। एउटा एक्स्ट्रासम्म राख्नुपर्छ। सबैको सुरक्षाको लागि हो नि त, तपाईँ पनि हो, यात्रु पनि हो। अनुगमनका क्रममा कतिपय सार्वजनिक सवारीका चालक सहचालकहरू लापरवाह ढङ्गले सामान्य मास्कको समेत प्रयोग नगरी सवारी हाँकिरहेका भेटिए। सवारीमा स्यानिटाइजरको प्रयोग गरी सर्वसाधारणको यात्रा सहज र सुरक्षित पारिदिनुपर्ने विषय उनीहरूलाई कुनै मतलबको विषय नै नभएको जस्तो देखियो। सरकारी अनुगमनकारी निकायले उनीहरूलाई सडकमै सचेत गरायो। सार्वजनिक यातायातले पनि भोग्नु नपरोस्, त्यो सम्बन्ध पक्षले पनि यसको लागि चाहिँ यसलाई चाहिँ नि नेगेटिभ रूपमा होइन कि यसलाई पोजिटिभ रूपमा लिएर चाहिँ यसलाई व्यवस्थित गरेर चलाउँदाखेरिको अवस्थामा अब लकडाउन खुल्ला भएको छ, सार्वजनिक यातायात नै बन्द गर्नुपर्छ भन्ने अवस्थामा जान पनि हुँदैन। तर सञ्चालन गर्दाखेरि व्यवस्थित रूपमा सञ्चालन गरिदिनु पर्यो। जस्तो आज चाहिँ यहाँले कतिलाई कारबाही मापदण्ड पालना गराउने विषयमा स्थानीय निकाय पनि उत्तिकै सचेत हुनुपर्ने हो।
तर यातायात क्षेत्रमा देखिरहेको लापरवाहका विषयमा स्थानीय निकायहरू बेखबर जस्तै देखिए। अनुगमनका क्रममा विभागले भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन यातायात क्षेत्रका सरोकारवालाको ध्यानाकर्षण गरायो। चाहिँ नि लापरवाही साथ सवारी चलाएको भनेर चिट काट्दै छौँ, हुँदैन भएको चाहिँ जसले सानो बोक्नु भएको छ उहाँहरूलाई यसले होइन ठुलो खालको लिनुहोस्, अगाडि राख्नुहोस्, सबैलाई उ गर्नुहोस् भनेर चाहिँ सम्झाइ बुझाइ गरेर पठाएको छ आज चाहिँ होइन। हुँदै नभएकोलाई त अब नभएकै भनेर काटियो चिज छ, तर सानो छ, छैन भन्नु पनि अप्ठ्यारो। तर चाहिँ जुन मापदण्ड अनुसारको चाहिँ ठुलो रूपमा उहाँहरूले लिएर सबैलाई पुनि गरी उ गर्नु पर्थ्यो, त्यो चाहिँ गर्नुहोस् है भनियो। त्यो मापदण्ड विपरीत सवारी साधन सञ्चालन गरेर यात्रुको स्वास्थ्य सुरक्षामाथि खेलबाड गर्नेलाई 500 देखि 2000 रुपियाँसम्मको जरिवाना हुने व्यवस्था अनुरूप अनुगमनका क्रममा 4 सवारी साधन कारबाहीमा परेका थिए। अनुगमनका क्रममा यात्रुले समेत यात्रा गर्दा स्वास्थ्य सुरक्षा मापदण्ड पुरा नभएका सवारी साधनमा यात्रा गर्दा जोखिम बढ्न सक्ने हुँदा यसतर्फ सचेत हुन आवश्यक देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। कोरोना महामारीका बीच भदौ 1 गतेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने सम्बन्धमा अन्योलता बढिरहँदा उडान नरोकिने गरी तयारी गरिएको छ। सुरक्षाको मापदण्ड अपनाउँदै पूर्ण सिट क्षमतामै यात्रु राखेर उडान भर्ने योजना गरिएको छ। सरकारले भदौ 1 गतेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालनको निर्णय लिएको छ। तर नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेका बेला उडान सम्बन्धमा अझै अन्योलता रहे पनि नागरिक उड्डयन प्राधिकरणले भने सरकारबाट अन्य निर्णय नआएमा भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालन नरोकिने गरी तयारी गरेको जनाएको छ। कोरोना जोखिमलाई मध्यनजर गर्दै उडान सञ्चालनमा ल्याउन आवश्यक सम्पूर्ण व्यवस्थापकीय तयारी गरेको प्राधिकरणको भनाइ छ। कोभिड-19ले जुन अहिले विश्वव्यापी असर गराएको छ त्यसलाई मिनिमाइज गर्नलाई, त्यसलाई कम्तीमा रोकथाम गर्नलाई के कुरा गर्नुपर्छ त? फ्लाइट सञ्चालन हुँदाखेरि जस्तो सोसियल डिस्टेन्स भयो, सेनिटाइजिङ भयो, हैन, फेस सिल्ड भयो, मास्क भयो, ग्लोभ्स भयो, तपाईँको काउन्टरमा धेरैको भिड नगर्ने। प्राधिकरणले उडान भरेर बाहिर जाने यात्रुका लागि स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाए पनि आगमन भएर आउनेका लागि क्वारेन्टाइन प्रोटोकल तय गर्न बाँकी रहेको जनाएको छ। प्रोटोकल निर्धारणका लागि दैनिक रूपमा विभिन्न मन्त्रालयको बैठक बसिरहेको र शनिबार बेलुकीसम्म ठोस निर्णय आउने प्राधिकरणको भनाइ छ। अन्तर्राष्ट्रिय उडानका लागि हालसम्म 13वटा वायु सेवा कम्पनी तयार देखिएको प्राधिकरणले जनाएको छ। स्वास्थ्य सजगताका लागि विमानमा क्षमताभन्दा आधा यात्रु राख्दा यात्रु र विमान कम्पनीले खर्च धान्न नसक्ने कारण हाललाई प्राधिकरणले सुरक्षाको मापदण्ड अपनाएर पूर्ण सिट क्षमतामै यात्रु राखेर उडान भर्ने योजना बनाएको छ। हामीहरू चाहिँ सञ्चालन गर्ने तम तयार छौँ। अब हेरौँ, अब कुनै निर्णय नेपाल गभर्मेन्टले गर्यो भने चाहिँ रोकिएला, नभए आजको मितिसम्म त्यस्तो रोकिने कुनै लक्षण छैन। सुरक्षाका मापदण्ड पुरै अपनाएर पुरै मान्छेलाई राख्ने भन्ने कुरा छ। अब किनभने त्यो 50% गर्ने बित्तिकै भाडा बढेर जान्छ, त्यो एयरलाइन्सले पनि थेक्न सक्दैन, पेसेन्जरले थेक्न सक्नुहुन्न। अन्तर्राष्ट्रिय जहाजको भाडा हालसम्म नबढेको तर भाडा पुनरावलोकनका लागि समिति गठन भएको छ। समितिको निर्णयको आधारमा भाडा थपघट हुन सक्ने प्राधिकरणले जनाएको छ। कोरोना जोखिम नियन्त्रणका लागि चैत 9 गतेदेखि बन्द रहेको आन्तरिक तथा बाह्य हवाई सेवा भदौ 1 गतेदेखि सञ्चालनमा ल्याउन आन्तरिक गृह कार्य तीव्र पारिएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गतका विषयगत समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनु भएको छ। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, विधायन व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण विडारी र राष्ट्रिय सरोकार समन्वय समितिमा दिलकुमारी रावल थापा निर्विरोध निर्वाचित हुनु भएको हो। बिहीबार मनोनयन दर्ता हुँदा 4वटै समितिमा एक जनाको मात्रै उम्मेदवारी फरेको थियो। प्रत्यायोजित समितिमा निर्वाचित हुनुभएका रामनारायण विडारीले यसअघि प्रत्यायोजित विधायन, सरकारी आश्वासन र राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई व्यवस्थापन गर्ने कार्यको सुरुवात भएको र अब कार्यान्वयनमा जाने बेला आएको बताउनुभयो।
मनलाग्दी कानुन बनाउन छोडिन्न। अब सरकारलाई नियन्त्रण गरिन्छ, सरकारलाई सचेत गराइन्छ र संवैधानिक अङ्गहरू जति छन् नि उनीहरूलाई पनि कानुन मनलाई बनाउन पाइँदैन भनेर रोकिन्छ। चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, कानुन बनाउने निकाय ती होइनन्। दिगो विकास तथा सुशासन समितिका सभापति तारादेवी भट्टले समितिले यसअघि सुरु गरेका कार्यक्रमलाई पूर्णता दिँदै सरकारलाई थप सचेत बनाउने कामलाई अगाडि बढाउने बताउनुभयो। उहाँले विभिन्न मन्त्रालय अन्तर्गत के काम भइराखेको छ र सरकारले के गरिरहेको छ भन्ने कुरामा ओभरसाइट गर्ने पनि बताउनुभयो। अन्तर्गत जति पनि हाम्रो 17वटा लक्ष्यहरू छन् ती मन्त्रालय अन्तर्गत के काम भइराखेको छ खास गरिकन हाम्रो यो समितिले सरकारलाई कहाँ के भइराखेको छ भन्ने कुरामा हामीले ओभरसाइट गर्ने हो। राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले वार्षिक कार्ययोजना निर्माण गरी समितिका काम कारबाहीलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएकाले सबै तहका सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले संक्रमणको जोखिम बढ्दै गएकाले प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेको भन्दै वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेकाले सबै तहका सरकारले वैकल्पिक सिकाइलाई जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान अवस्थामा सिकाइ र बुझाइका मान्यताहरूलाई विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। औपचारिक रूपमा हामीले यो सबै पाठ्यकक्षालाई हेरेर अहिले प्रत्यक्ष साक्षात्कारमा आधारित फेस टु फेस पद्धतिमा आधारित भएको पठन पाठनलाई अहिले सम्भव छैन। लोकल सरकारले अझ प्रभावशाली ढङ्गले यो वैकल्पिक प्रणालीहरूलाई चाहिँ जोड दिनै पर्दछ अहिलेको स्थितिमा। बैठकमा सदस्यहरूले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले अनलाइन शिक्षा सुरु गरेको भए पनि तिनै स्कुलका शिक्षकले तलब नपाएको तर सामुदायिक स्कुलका शिक्षकले बसी बसी तलब पाइरहेको भन्दै उनीहरूको समस्याको सम्बोधन सरकारले गर्नुपर्ने धारणा राखेका थिए। सरकारलाई काम गर्नेलाई उचित ज्याला दिनुस्, श्रमिक जस्तो हो त्यो भइराखेको छ। त्यो उचित ज्याला दिन सक्नुहुन्न र आफ्नो टिचरहरूलाई उहाँले व्यवस्थापन गर्न सक्नुहुन्न भने डिजर्भ गरिदिनुस्, नजिकको सरकारी स्कुलमा भर्ना गर्न लगाइदिनुस्। अब जो सामुदायिक विद्यालयमा त सरकारले जुन तलब दिएको छ होइन, तलब लिएर खाएर बस्नुमा उहाँहरू त निजी जो संस्थागत विद्यालय छन् उनीहरूलाई आम्दानी पनि छैन। अब यता उनीहरू चाहिँ बेरोजगार भए हो, त्यसको एउटा उपाय निकाल्नुपर्छ। उपाय भनेको केही प्रतिशत सरकारले दिने, केही प्रतिशत चाहिँ संस्थागत विद्यालयहरूले नै सब्सिडाइज गर्ने कुरामा सहयोग योगदान गर्छ। अब भोलि विद्यालय खोलिरहँदाखेरि विद्यार्थी नहुने कुरा हुन्छ कि विद्यार्थीहरू त जान मानिरहेका छैनन्। अहिले पनि बच्चाहरू हेर्ने हो भने अलिकति बाहिर गयो भने भयो म त जान्न तर फर्कै भन्छ अभिभावकले। अभिभावक कहीँ जान खोजे पनि नजानु भयो किन जानु भनिरहेका छन्। त्यो कुरालाई उनीहरूको साइकोलोजीलाई पनि हामीले ध्यान दिनुपर्नेछ। बैठकमा मन्त्री पोखरेलले संक्रमितलाई राख्नका लागि वैकल्पिक व्यवस्था गरी क्वारेन्टाइन बनाइएका स्कुलहरूलाई क्रमैसँग खाली गर्ने र निर्मलीकरण गरिने स्पष्ट पार्नु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारवाही गर्ने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट मोबाइल एप सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रममा मन्त्री भट्टराईले आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीलाई कारवाही गर्ने बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनलाई प्रश्रय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटो बाटोमा पसल राख्ने, जथाभावी पार्किङ गर्ने क्रियाकलाप बढेको बताउनु भयो। आर्थिक लेनदेनमा कुनै गलत क्रियाकलापमा
गलत मानिसहरूलाई प्रश्रय दिने काम तपाईँहरूबाट भएछ भने तपाईँहरूमाथि पनि म कारबाही गर्छु। पशुपतिका सबै बाटाघाटामा चाहिँ पसल राख्ने, मान्छेलाई तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जताभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने। पशुपति क्षेत्रका व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय र राजनीतिक व्यक्ति लगायतले विरोध गरिरहेको उल्लेख गर्दै उहाँले सरकारले बिना विकल्प वासस्थान नखोज्ने स्पष्ट पार्नुभयो। वासस्थानहरूबाट बेदखल गर्दैन, उनीहरूलाई हटाउँदैन। त्यो नेपाल सरकारको धारणा हो, तर संविधानले पनि त्यही कुरा भन्छ, किनभने सरकार संविधानबाट, नियम कानुनहरूबाट नै सञ्चालित हुने हो। मन्त्री भट्टराईले राजनीतिक दाउपेचले नेपालका धार्मिक सांस्कृतिक सम्पदाहरू लामो समयदेखि दोहन भएको र अहिलेको सरकारले त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने बताउनुभयो। कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रको संरक्षण र विकासका लागि गुरु योजना प्रस्ताव गरिएको जानकारी गराउनु भएको थियो। नवगठित जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारी समितिको तेस्रो दिनको बैठक सकिएको छ। बुधबारदेखि जारी बैठकमा पार्टीको समायोजन, कार्य विभाजन, संगठनात्मक कार्य योजना, राजनीतिक कार्य योजना लगायत विभिन्न विषयहरूमा छलफल भइरहेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको सभाकक्षमा बसेको बैठकमा पहिलो दिन परिचयात्मक कार्यक्रम, दोस्रो दिन पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको पार्टी वैचारिक सिद्धान्त र राजनीतिक कार्य योजनामा माथि छलफल भएको थियो। आज तेस्रो दिन केन्द्रीय कार्य समितिको सदस्यहरूले पार्टीका अध्यक्ष र वरिष्ठ नेताहरूले प्रस्तुत गर्नुभएको योजना र प्रतिवेदनमाथि आफ्नो धारणा राखेका थिए। जसपामा 51 जना केन्द्रीय कार्यकारिणी सदस्य छन्। सबै खालका भवनहरूलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पर्ने संरचनागत डिजाइन सहितको मापदण्डलाई समावेश गरेर राष्ट्रिय भवन संहितालाई अध्यावधिक गरिएको छ। अध्यावधिक राष्ट्रिय भवन संहिता मन्त्री परिषदबाट स्वीकृत भएपछि अब भारतीय संहितामा भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। नेपालमा साना ठुला सबै खालका भवनहरूलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पर्ने संरचनागत डिजाइन सहितको मापदण्ड समावेश गरी राष्ट्रिय भवन संहितालाई अध्यावधिक गरिएको छ। नेपालमा राष्ट्रिय भवन संहिता 105/1994 कार्यान्वयनमा रहेकोमा मन्त्री परिषदको बैठकले अध्यावधिक राष्ट्रिय भवन संहिता 105/2020 लाई स्वीकृत गरेको हो। अध्यावधिक राष्ट्रिय भवन संहिता मन्त्री परिषदबाट स्वीकृत भएपछि अब भारतीय संहितामा भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। 2072 सालको भूकम्प, विगत 25 वर्षमा विश्वका विभिन्न देशमा गएका भूकम्प, विभिन्न मुलुकमा प्रचलित भवन संहिता एवं यस सम्बन्धमा गरिएका विभिन्न नयाँ अनुसन्धान प्रविधि र ज्ञानको विकासका आधारमा भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माण गर्न भवन संहिता अध्यावधिक गरिएको शहरी विकास मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्रालय शहरी विकास आवास भवन महाशाखाका प्रमुख सहसचिव नवराज प्याकुरेलले अध्यावधिक गरिएको भवन संहिताका आधारमा सबै खालका भवनको डिजाइन गर्न सकिने बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका स्ट्रक्चरल इन्जिनियर विपिन कुमार गौतमका अनुसार अध्यावधिक संहितामा नेपाल लगायत यस क्षेत्र वरिपरिको भूकम्पीय जोखिम विश्लेषण गरी त्यसका आधारमा भूकम्पीय जोखिम जोनिङ नक्सा तयार गरी र सोही आधारमा ठाउँ अनुसारको फरक फरक मानक राखिएको छ। यो संहिता प्रयोग गरी जस्तोसुकै प्रविधि र सामग्री प्रयोग गरी बनाइने संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउन सकिने दाबी गरिएको छ। यस्तै संरचनाको प्रयोग र महत्त्वका आधारमा सुरक्षित बनाउनका लागि फरक फरक मानक पनि दिइएको छ। संहिताले नयाँ प्रविधि र विधिलाई प्रयोग गर्नका लागि बाटो खुल्ला गरेको छ। अध्यावधिक संहिताको अनुसूचीमा स्टिल र ढलानवाला घरलाई भूकम्प प्रतिरोधी बनाउनका लागि चाहिने विस्तृत विवरण समावेश गरिएको छ। स्ट्रक्चरल इन्जिनियर एवं प्राध्यापक डाक्टर प्रेमनाथ
मास्केले अद्यावधिक राष्ट्रिय भवन संहितामा धेरै पक्षहरू समावेश गरिएकाले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले नयाँ भवन संहिताबाट भूकम्प प्रतिरोधी संरचनाहरूको निर्माण गर्न र सुरक्षित नेपालको अभियानलाई साकार पार्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 2072 वैशाखमा गएको भूकम्प र पराकम्पहरूका कारण भौतिक संरचनाहरूमा ठूलो क्षति पुगेपछि भूकम्पीय जोखिमको विश्लेषण गरी राष्ट्रिय भवन संहिता 105 लाई परिमार्जन गर्न प्राधिकरणलाई जिम्मेवारी दिइएको थियो। हरिशरण न्यौपाने, काठमाडौँ। साहित्यकार राजबाबु श्रेष्ठ सागरद्वारा लिखित 2 कृति आज सार्वजनिक भएको छ। कोरोना महामारीका बीच नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले लेखक तथा साहित्यकार श्रेष्ठद्वारा लिखित हराएका छोराहरू र देशको चिना नामक 2वटा कविता संग्रह सार्वजनिक गर्नु भएको हो। कार्यक्रममा कुलपति उप्रेतीले पुस्तकमा समसामयिक बिम्ब र राष्ट्रियता समेटिएको भन्दै खुसी व्यक्त गर्नुभयो। पहिलो कविता यति प्रभावकारी छ। कवितामा चाहिने बिम्ब, कवितामा चाहिने कल्पना, कवितामा चाहिने एउटा कल्पनात्मक परिवेशमा भनेर एउटा बिम्ब तयार गर्दै त्यो बिम्ब मार्फत आफ्नो अभिव्यक्ति दिने शैली र सिप उहाँमा देखिन्छ। साथ अनौपचारिक रूपमा आयोजित कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्याय, काव्य विभाग प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेल लगायतले श्रेष्ठद्वारा लिखित कृतिहरू राष्ट्रियताका विषयमा समय सान्दर्भिक रहेको बताउनु भएको थियो। अब आर्थिक समाचार। आन्तरिक राजस्व विभागले खरिद बिक्री खाता प्रमाणीकरणको म्याद थप गरेको छ। कोरोना महामारीपछि व्यवसायीको सहजताको लागि पुस मसान्तसम्म म्याद थप गरिएको हो। विभागका अनुसार व्यवसायीहरूले भदौ र असोजसम्मको म्याद थपको माग गरे पनि विभागले भने पुससम्म म्याद थप गरेको हो। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 16(3) बमोजिम प्रत्येक वर्ष कर अधिकृतबाट खरिद तथा बिक्री खाता प्रमाणित गराउनुपर्ने कानुनी प्रावधान छ। यसअघि विभागले 2060 भदौ 30 को निर्णय अनुसार मासिक कर विवरण पेश गर्ने करदातालाई साउन महिनाभित्र तथा चौमासिक कर विवरण पेश गर्ने करदातालाई कार्तिक महिनाभित्र खाता प्रमाणित गराउनुपर्ने भनी परिपत्र गरेको थियो। हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट उत्पन्न असहज परिस्थितिलाई दृष्टिगत गरी आर्थिक वर्ष 2077-78 का लागि मासिक, द्विमासिक र चौमासिक कर विवरण बुझाउने करदाताको खाता प्रमाणित गर्ने म्याद 2077 पुस मसान्तसम्म कायम गरिएको हो। रूपन्देहीका उद्योग व्यवसायहरू पछिल्लो समय विद्युत आपूर्तिमा अनियमितता र कम भोल्टेजका कारण हैरानमा परेका छन्। बजारमा केही मात्रामा सिमेन्टको माग पूर्ति गरिरहेका उद्योगहरू विद्युतका कारण हैरान खेपिरहेका हुन्। लकडाउनका कारण नेपाली क्लिङ्गर उत्पादन हुन सकेन, जसका कारण भारतबाट आयात गरिएका कच्चा पदार्थ प्रयोग गर्दा उत्पादन सामग्रीको लागत मूल्य पनि बढी पर्न गएको छ। हरेक घण्टामा बत्ती जाने आउने बत्ती जाने अनि त्यसले गर्दा ठुलो चाहिँ गियरबक्स मोटरहरूमा चाहिँ हाम्रो चाहिँ एकचोटि अपरेसन रिपोर्ट गर्दाखेरि कम्ती भने चाहिँ भन्दा चाहिँ 20 मिनटको टाइम लाग्छ। अब रोटो प्याकरहरू चल्छ चाहिँ ठुलो संयन्त्रहरू चाहिँ त्यसमा चाहिँ त्यो सबैले चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ पटक कन्टिन्यू चलिराख्नु पर्ने अवस्थामा चाहिँ हुनुपर्ने थियो। तर चाहिँ लोड सेलिङ गर्दाखेरि चाहिँ दिनको 10 चोटि पनि हामीले चाहिँ रिपोर्ट गरिराख्नु पर्ने छ। त्यसमा गरेर मेन्टेनेन्स कस्टहरू पनि हाई भएर गइरहेको छ। उद्योग सञ्चालकका अनुसार मेसिन चलाएको 24 घण्टामा 4 देखि 8 पटकसम्म विद्युत जाने आउने गरेको छ। सबैभन्दा पहिला विद्युत महसुल बुझाएर विद्युत प्राधिकरणलाई सहयोग गर्दै आएका औद्योगिक क्षेत्र नै यति बेला समस्यामा परेका छन्। लाइन टिप्नुको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो टिप्नुको कारणले मेसिनमा चाहिँ अर्बौँ लगाएर बनाएको मेसिनहरूमा चाहिँ खराब आउने लाइनले गर्दाखेरि तपाईँको चाहिँ भोल्टेज अपडाउनको कारणले गर्दाखेरि लाइन बन्द गर्दाखेरि मेसिनमा चाहिँ धेरै खराब बिग्रिने समस्याहरू हुन्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार उत्पादन र प्रसारणमा असन्तुलन हुँदा बढी ट्रिपिङको समस्या देखिएको हो। काली गण्डकीमा आएको बाढीका कारण 132 केभीए प्रसारणको सिस्टम फेल भएकाले सोको मर्मत गर्ने क्रममा केही समस्या आए पनि अब बिस्तारै सुधार भइरहेको प्राधिकरणको दाबी छ।
132 केबीमा पनि प्रसारण लाइनमा केही समस्या र उत्पादनमा पनि केही समस्या चाहिँ सुन्नमा आएको कारणले सिस्टम फेल हाम्रो यो मङ्गलबार 20 गते सिस्टम फेल पनि भएको कारणले केही चाहिँ सेवा अवरुद्ध हुन गएको थियो। त्यसबाट औद्योगिक लाइनहरू पनि भनौँ न यो मङ्गलबार 20 गते दिनभरि नै काटिएको अवस्था थियो। नेपाल अम्बुजा सिमेन्ट, जगदम्बा सिमेन्ट, अर्घाखाँची सिमेन्ट, रिलायन्स, सुप्रिम, पाठक, अग्नि, ब्रिज, विशाल, सिद्धार्थ लगायतका उद्योगहरू यति बेला विद्युतको मार खेपिरहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। शुक्रबार नेपाली बजारमा सुन र चाँदीको मूल्यमा रेकर्ड कायम भएको छ। शुक्रबार छापावाला सुन प्रतितोला 1,03,500 रुपियाँमा कारोबार भएर रेकर्ड बनाएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबारको तुलनामा शुक्रबार सुन तोलाको 1,000 रुपियाँले बढेको हो। चाँदीको मूल्य तोलामा 60 रुपियाँले बढेर प्रतितोला 1,405 रुपियाँमा कारोबार भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। बिहिबार चाँदी प्रतितोला 1,345 रुपियाँमा किनबेच भएको थियो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण अनिश्चितकालका लागि स्थगित गरेको छ। तत्काल कुनै महत्त्वपूर्ण प्रतियोगिता नभएको अवस्था र कोरोनाको संक्रमण बढेसँगै क्यानले प्रशिक्षणलाई तत्कालका लागि स्थगित गरिएको जानकारी दिएको हो। क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको थियो। त्रिवी मैदान कीर्तिपुरमा क्वारेन्टिन बनाउनेदेखि खेलाडीको PCR जाँचसम्मको तयारी क्यानले अघि बढाएको थियो। तर उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै क्यानले खेलाडीको प्रशिक्षण तत्काललाई स्थगित गरेको हो। चैतमा कोरोनाको महामारी सुरु भएसँगै घरेलु क्रिकेट ठप्प अवस्थामा छ। चैतमा खेलाडीहरू घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग APL को तयारीमा रहेका थिए। तर कोरोनाले मुलुक लकडाउनमा गएपछि सबै घरेलु प्रतियोगिता सहित अन्तर्राष्ट्रिय खेल प्रभावित भएको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै क्यानले भदौ 1 गतेबाट खेलाडीहरूलाई मैदान फर्काउने योजना अनुसार काम अघि बढाएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका सहायक प्रशिक्षक द्वय स्वर्गीय चित्रबहादुर खवास र रबिन कुमार राईको सम्झनामा राखेपले आज शोक सभा आयोजना गरेको छ। त्रिपुरेश्वर स्थित राखेप हातामा भएको शोक सभामा राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार सिलवाल, कर्मचारी लगायतले स्वर्गीय खवास र राईको तस्बिरमा पुष्प गुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। तेक्वान्डोका खवास, इलाम जिल्ला खेलकुद विकास समिति तथा एथलेटिक्सका राई सल्यान जिल्ला खेलकुद विकास समितिमा सहायक प्रशिक्षकका रूपमा कार्यरत हुनुहुन्थ्यो। खवासको साउन 20 गते तथा राईको साउन 19 गते निधन भएको थियो। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यतया बदलिरहे केही स्थानमा मेघगर्जन सहित वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा मौसम बदलिरहे मेघगर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। पछिल्लो 24 घण्टामा 464 जना नयाँ संक्रमित पुष्टि भएका छन्। कुल संक्रमितको संख्या 22,214 पुगेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयका अत्यावश्यक बाहेकका सेवाहरू बन्द हुने भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको शुक्रबार बसेको बैठकले 25 गते आइतबारदेखि भदौ 8 गतेसम्म सेवा बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा कोरोना भाइरस महामारीको जोखिम उच्च देखिरहेका बेला सार्वजनिक यातायातहरू भने मापदण्ड विपरीत सञ्चालनमा रहेका छन्। सरकारी निकाय होस् या व्यवसायी वा सर्वसाधारण सबैले मापदण्ड उल्लङ्घन गरेको भेटिन्छ। श्रीलङ्कामा राष्ट्रपति गोटबाया राजपाक्सेको पार्टी श्रीलङ्का पिपल्स फ्रन्ट SSPP-ले 2/3 बहुमतका साथ देशको संसदीय चुनावमा जित हासिल गरेको छ। जितसँगै महिन्दा राजपाक्सेलाई पुनः एकपटक प्रधानमन्त्री बनाउने अनुमान गरिन थालिएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण अनिश्चितकालका लागि स्थगित गरेको छ। कोरोना संक्रमण बढेसँगै क्यानले प्रशिक्षणलाई तत्कालका लागि स्थगित गरिएको जनाएको हो। क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।